यस्तो हुन्छ घाँटी दुख्ने समस्या चाहिँ 12 महिना जुनसुकै सिजनमा पनि हुनसक्छ होइन। तर चाहिँ धेरै जसो चाहिँ मौसम चेन्ज हुने बेलामा र विन्टर सिजनमा जाडोको याममा घाँटी दुख्ने रुगाखोकी लाग्ने समस्याहरू अथवा अप्पर रेस्पिरेटरी इन्फेक्सनको समस्याहरू चाहिँ बढी देखिन्छन्। त्यसको कारण चाहिँ के छ भने विभिन्न कारणहरू छन्। त्यसको एउटा इम्पोर्टेन्ट कारण चाहिँ मौसम चेन्ज हुने बेलामा नयाँ स्ट्रेनको भाइरसहरू हाम्रो इन्भाइरोमेन्टमा चाहिँ आउँछन् होइन। त्यो नयाँ स्ट्रेनको भाइरससँग हाम्रो शरीर एडाप्ट भइसकेका हुँदैन र त्यसले चाँडै इन्फेक्सन गर्छ, एउटा कारण। दोस्रो कारण चाहिँ जाडो महिनामा चाहिँ हाम्रो इम्युनिटी पनि केही कम हुन्छ है। हाम्रो खास गरिकन यो अप्पर रेस्पिरेटरी ट्र्याक्टको नाकको घाँटीको के हुन्छ भने चिसोको कारणले गर्दाखेरि टेम्परेचर्स घटेर हाम्रो नेजल म्युकोजाहरूको जुन चाहिँ डिफेन्स मेकानिजम हुन्छ, नेजल म्युकोजा भनेको चाहिँ नाकको भित्रपट्टि घाँटीको भित्रपट्टि जुन एउटा पातलो म्युकोजल लेयर हुन्छ त्यसले चाहिँ डिफेन्स मेकानिजममा पनि त्यसको रोल हुन्छ। त्यो चाहिँ चिसोको कारणले गर्दाखेरि केही कम हुन्छ। त्यस्तै चाहिँ चिसोको बेलामा इन्भाइरोमेन्टमा ह्युमिडिटी कम हुन्छ। ह्युमिडिटी कम हुने कारणले गर्दाखेरि चाहिँ ड्राइनेस बढी हुन्छ घाँटीमा र त्यो ड्राइनेसले गर्दाखेरि पनि इरिटेसन्स हुने र प्रोन टु इन्फेक्सन हुने सम्भावनाहरू हुन्छ। सो त्यस्तै चाहिँ जाडो महिनामा एउटा कमनली घाँटी दुख्ने प्रब्लम हुने अर्को एउटा इम्पोर्टेन्ट कारण चाहिँ हामी धेरै जस्तो जाडो बढेको बेलामा, चिसो बढेको बेलामा घरभित्र बस्छौँ, इन्डोर बढी हुन्छौँ होइन। धेरै मान्छेहरू सँगै हुन्छ, त्यो क्राउडिङले गर्दाखेरि एकअर्कासँगको चाहिँ त्यो डिस्टेन्स कम हुने सम्भावना बढी भएकोले पनि चाहिँ जाडो महिनामा बढी चाहिँ घाँटी दुख्ने समस्याहरू अथवा अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन्स सम्भावनाहरू चाहिँ अरू महिनाभन्दा बढी हुन्छ। र धेरै जसो घाँटी दुखाइहरू चाहिँ भाइरल इन्फेक्सन्स हुनसक्छ अथवा एलर्जीहरू हुनसक्छ। कहिलेकाहीँ चाहिँ ब्याक्टेरियल इन्फेक्सनले पनि घाँटी दुख्छ। धेरै जसो घाँटी दुखाइ चाहिँ घरमै साधारण औषधिहरूबाट नै, ओभर द काउन्टर ड्रग्सहरूबाट, सिटामोलबाट, सामान्य नुनपानीले कुल्ला गरेर नै निको हुन्छ। भाइरल इन्फेक्सन्सहरू, मोस्ट अफ द सोर थ्रोट चाहिँ भाइरल इन्फेक्सन हुने भएकोले भाइरल इन्फेक्सन औषधिले, एन्टिबायोटिकले निको हुँदैन। सो त्यसमा चाहिँ नदुख्ने सिम्प्टोमेटिक ट्रिटमेन्ट मात्रै गर्ने हो हामीले पनि। सो बिरामीले चाहिँ नदुख्ने औषधिहरू खाने, पेन छ भने खोकीको छ भने सामान्य खोकीको औषधिहरू अथवा घरेलु उपायहरू गर्ने, मनतातो पानीले कुल्ला गर्ने, आराम गर्ने, कम बोल्ने, त्यस्तो गर्दाखेरि धेरै जसो घाँटी दुखाइहरू, यो अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन्सहरू, रुगाखोकीहरू 3 दिनदेखि 5 दिनको भित्रमा निको हुन्छ। र यदि 5 दिनभन्दा बढी समय लाग्यो निको हुनलाई अथवा चाहिँ घाँटी एकदमै धेरै दुख्यो, निल्नै गाह्रो, खानै गाह्रो हुने गरी घाँटी दुख्यो र 102 भन्दा बढी फिभर आयो, त्यसले एकदमै चाहिँ कमजोर बनायो भने, अथवा चाहिँ खास गरिकन बुढा मान्छे, बुढा वृद्धहरू र चाहिँ सानो बच्चाहरूमा कुनै पनि अप्ठ्यारो सिम्टम्सहरू जस्तो सास फेर्न गाह्रो हुने सिम्टम्सहरू देखा पर्यो भने चाहिँ खाना निल्ने गाह्रो भयो, यस्तो कुराहरू भयो भने चाहिँ डक्टरलाई देखाउनुपर्छ। नत्र सामान्यतया चाहिँ साधारण किसिमको रुगाखोकी र घाँटी दुखाइहरू चाहिँ सिर्फ पारासिटामोल र मनतातो पानीले कुल्ला गरेर रेस्ट गरेर वा न्यानो भएर बसेर नै यो चाहिँ आफै सेल्फ लिमिटिङ हुन्छ, केही दिनमा निको हुन्छ। सधैँ अस्पतालमा आइरहनु चाहिँ पर्दैन। अहिले युजली जाडोमा चाहिँ मैले अघि नै यहाँलाई अनुरोध गरेँ, यो घाँटीको, नाक कान घाँटीको इन्फेक्सन्सहरू बढी हुने सम्भावना हुन्छ। र अहिले हामी कहाँ ओपिडीमा चाहिँ जाडो महिना सुरु भएपछि घाँटी दुख्ने, रुगा लाग्ने, कान पाक्ने, खोकी लाग्ने, घाँटी पोल्ने जस्तो यो विभिन्न अप्पर रेस्पिरेटरी इन्फेक्सनको समस्याहरू चाहिँ एकदम अहिले बढी रूपमा आइरहेको छ र यो सामान्य हो। हरेक चाहिँ जाडो महिनामा यो समस्याहरू मान्छेलाई बढी हुन्छ। यो समस्या आउने नदिन सक्ने भन्ने त सम्भव हुँदैन है, तर यसलाई केही हदमा रोकथाम गर्न सकिन्छ। त्यसको विभिन्न उपायहरू छ, केही प्रिकसन्स चाहिँ लिन सकिन्छ। जाडो महिनामा यो बढी हुने समस्या बढी भएको कारणले गर्दाखेरि धेरै चिसोमा एक्सपोज नहुने, त्यस्तै वार्मअप चाहिँ यो न्यानो भएर बस्ने, धेरै आफ्नो बस्ने कोठाहरूमा चाहिँ वेल भेन्टिलेटेड कोठाहरू राख्ने, पानी पनि बढी पिउने,
किन डिहाइड्रेसन हुन्छ हैन, जाडो महिनामा पानी पनि कम पिउँछ, त्यो पनि एउटा सोर्स अफ इन्फेक्सनको कारण हो। त्यस्तै कोठामा चाहिँ यो जाडो महिनामा चाहिँ ह्युमिडिटी कम हुन्छ र यो सम्भव छ भने चाहिँ ह्युमिडिफायरहरू युज गर्ने, त्यसले चाहिँ एयरको ह्युमिडिफिकेसन चाहिँ कन्ट्रोल गर्ने, राम्रो बढाउने हुँदाखेरि चाहिँ त्यो समस्याहरू कम हुन्छ। त्यस्तै चाहिँ यदि कसैलाई घरमा रुगाखोकी लाग्यो, घाँटी दुख्यो भने केही दिनसम्म चाहिँ मान्छेहरूको सम्पर्कमा नआउने, आफू मास्क लगाएर बस्ने, किनभने यो भाइरल इन्फेक्सन भएकोले सजिलैसँग घरमा एकजनालाई भएपछि अरूलाई सर्छ हैन। त्यस्तै एक्सर्साइज पनि एउटा एकदमै इम्पोर्टेन्ट चाहिँ हो। यो स्टडीहरूले के देखाएको छ भने जो मान्छे रेगुलर एक्सर्साइजहरू गर्ने बानी छ त्यो मान्छेमा चाहिँ नगर्ने मान्छेको तुलनामा चाहिँ कम चाहिँ इन्फेक्सन, घाँटीको इन्फेक्सन्सहरू चाहिँ पनि कम हुन्छ भन्ने यो स्टडीहरूले देखाएको छ। त्यसै एक्सर्साइजको पनि यसमा रोल हुन्छ, त्यसै खानपिनको पनि रोल हुन्छ। खानपिनमा चाहिँ अब एन्टिअक्सिडेन्ट्सहरू भएको खानेकुराहरू, सन्तुलित खानेकुराहरू लिने, पानी प्रशस्त पिउने, सो यो विभिन्न कारण लाइफस्टाइलको केयरहरूकोबाट चाहिँ केही हदसम्म चाहिँ बच्न सकिन्छ।